नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी संक्रमणको संख्या वात्तै बढ्यो, मृत्यु दरमा पनि नयाँ रेकर्ड। प्रत्येक दिन मृत्युको संख्या बढिरहेको छ। आज 225 जनाको मृत्यु भएको छ। जताततै सन्तरास छ। बिरामीले उपचार पाएका छैनन्, अस्पताल ठप्प छ, अस्पतालमा बेड छैन, अक्सिजन छैन र आइसियु पनि छैन, भेन्टिलेटर पनि छैन। जताततै देशभरि नै कोरोनाले गाँजेको छ। गाउँ गाउँमा संक्रमणको संख्या यतिखेर हत्तै बढेको छ। त्यसैले आजको कार्यक्रममा हामी यस बारेमा विशेष खुलासा गर्दैछौँ। अहिलेको अवस्थाको बारेमा, पछिल्लो संक्रमणको बारेमा र देशभरि कोरोनाको जुन किसिमको संक्रमण यतिखेर देखिएको छ, यसको नियन्त्रण गर्नको लागि साँच्चै सरकारले कस्तो किसिमको रणनीति बनाउँदैछ त? अब सरकार कसरी अगाडि बढ्दैछ त? आज स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले घोषणा गर्नुभएको छ, कोभिड अस्पताल बनाउने सबै अस्पताललाई त्यो सम्भव छ। अब सबै कोभिड अस्पताल भइरहँदाखेरि साँच्चै बिरामीहरूले उपचार पाउँछन्। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। अहिलेको अवस्थाको कुरा गर्दाखेरि, सङ्क्रमणको कुरा गर्दाखेरि र देशभरिको बिरामीको बिचल्लीको कुरा गर्दाखेरि र छटपटाइरहेका छन्। धेरै ठाउँमा एम्बुलेन्समा पनि बर्मा लुट छ। त्यहाँ पनि साँच्चै बिरामीलाई लिएर जाँदाखेरि 10,000 लिन्छ। किन यस्तो भएको छ? जताततै बर्मा लुट। तर पनि अब सरकारले अक्सिजन ल्याउनै पर्छ। अक्सिजनको विकल्प छैन। अक्सिजनको लागि भारतबाट पनि चीनबाट पनि सिलिन्डरहरू ल्याउनु पर्छ। चीनबाट सिलिन्डर आइसकेको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। अहिलेको अवस्थाको बारेमा, कोरोनाको संक्रमणको बारेमा, यसको रोकथाम र नियन्त्रणको लागि सरकारले कस्तो किसिमको रणनीति बनाउँदैछ? उपचार नपाएर बिरामीको मृत्यु हुन नपरोस्, मेरो आग्रह छ सरकारलाई। यतिखेर जुन किसिमको दर्दनाक अवस्था छ, काइलाग्दो अवस्था छ र सङ्कटमा छ मुलुक, कोरोनाको कारणले गर्दाखेरि जनजीवन अस्तव्यस्त भएको छ। निषेधाज्ञा पनि बढेको छ 15 दिन। अब निषेधाज्ञा बढिरहँदाखेरि अन्तर्राष्ट्रिय उडान पनि फेरि पनि 15 दिन बन्द भएको छ। अब बन्दाबन्दीमा मुलुक छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, समस्या छ, जटिलता छ। देशका सबै राजनीतिक शक्ति एक भएर जानुको विकल्प छैन। यस्तो बेलामा तपाईँहरू मिल्नुहोस्, हातेमालो गर्नुहोस्, सहकार्य गर्नुहोस्, जनतालाई बचाउनुहोस्। मेरो आग्रह छ, जनतालाई बचाउनुहोस्। प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू, जनता मरिरहेका छन्, जनता कराइरहेका छन्, जनता समस्यामा छन्, जनता खाना नपाएर पनि रोइरहेका छन्, औषधि नपाएर, उपचार नपाएर पनि जनताहरू कराइरहेका छन्, छटपटिरहेका छन्। त्यतातिर देशको, राज्य संयन्त्रको ध्यान जानुपर्छ। म आग्रह गर्न चाहन्छु सबै पक्षलाई, यतिखेर तपाईँहरू सबै एक हुनुहोस्, जनता पनि सचेत रहनुहोस्, सावधानी अपनाउनुहोस्, मास्क लगाउनुहोस्, सेनिटाइजर प्रत्येक दिन हातमा दल्नुहोस्। मेरो आग्रह छ, अनुरोध छ तपाईँहरूलाई। देशमा ठुलो महामारी फैलेको छ। सातवटै प्रदेशको आकलनको कुरा गर्दाखेरि धेरै समस्याहरू छ, जटिलताहरू छ। उपचार नपाएर धेरै बिरामीहरू यतिखेर मृत्युको मुखमा पुगिरहेका छन्। कसले बचाउने जनतालाई? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो आह्वान गर्नुभएको छ, 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउनको लागि। अब साँच्चीकै संविधानको धारा 76 को 2 अनुसारको सरकार पर्सिसम्म मुखले पाउला त? आज नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका शीर्ष नेताहरूसँग बुलानीले कण्ठमा छलफल गर्नुभएको छ र उहाँले भन्नुभएको छ, कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ। कङ्ग्रेसले माओवादी केन्द्र, जसपा र माधवकुमा नेपाल झलनाथ खमाल समूहलाई एकसाथ लिएर गएर बहुमत पुर्याउने उहाँले दाबी गर्नुभएको छ। साँच्चीकै बहुमत पुर्याउन शेरबहादुर देउवा सफल हुनुहोला त? उहाँले साँच्चीकै बहुमत पुर्याउनु होला त? नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ला त? आज कङ्ग्रेसले भनेको छ, शेरबहादुर देउवा अगाडि बढ्नु भएको छ, कङ्ग्रेस अगाडि सरेको छ। तर कङ्ग्रेससँग बहुमत छैन। बहुमत पुर्याउन सक्नुहुन्छ त? शेरबहादुर देउवाले, प्रचण्डले पनि बहुमत पुर्याउने कुरा बताउनु भएको छ, सम्भव छ। उपेन्द्र यादवले पनि भन्नुभएको छ, तर महन्त ठाकुरले मान्नु भएको छैन, राजेन्द्र महतोले मान्नु भएको छैन। उहाँहरूले अहिलेको अवस्थामा सरकार बनाउन सकिँदैन, हामी नयाँ गठबन्धनमा जाँदैनौँ भनेर घोषणा गर्नुभएको छ। यो अवस्थामा साँच्चीकै बहुमत कसले पुर्याउला त? शेरबहादुर देउवाले जादुको छडी देखाउन सक्नुहोला, चमत्कारिता देखाउन सक्नुहोला,
बहुमत पुर्याउनुको लागि उहाँले रातारात कस्तो किसिमको रणनीति अपनाउनु होला त? महन्त ठाकुरसँग वार्ता गर्ने भन्नुभएको छ उहाँले। झलनाथ खनाललाई माधवकुमार नेपालसँग वार्ता गर्छु भन्नुभएको छ। वार्ता फलदायी होला, उपलब्धिमूलक होला, यो वार्ताले साँच्चीकै निकास देला, बहुमत जुटाउन शेरबहादुर देउवालाई सफलता मिल्ला। आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्दैछौँ। एमाले पार्टीभित्र पनि माधवकुमार नेपाल समूहले आज पनि बैठक राखेको छ। आजको बैठकमा के भयो त? स्थायी समितिको बैठकमा नेताहरूले के भन्नुभयो त? माधवकुमार नेपाल जोखाना हेर्दै हुनुहुन्छ। शेरबहादुर देउवालाई समर्थन गर्ने कि नगर्ने, 20 जना सांसदले राजीनामा दिने कि नदिने, र उहाँसँग साँच्चीकै 20 जना सांसद स्वतः राजीनामा दिनको लागि सबै तयार भएर बसेका छन् त? यदि 20 जना सांसद राजीनामा दिन तयार भएमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने निश्चित छ। त्यसैले माधवकुमार नेपाल पनि निर्णायक व्यक्ति बन्नुभएको छ। तर जनता समाजवादी पार्टीले महन्त ठाकुरलाई अगाडि सारेको छ प्रधानमन्त्रीको लागि। आज बसेको नेताहरूको बैठकले भनेको छ अब फेरि पनि जसपाको नेतृत्वमा सरकार बनाउनुपर्छ भनेर। त्यो सम्भव छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्दैछौँ। शेरबहादुर देउवा र माधवकुमार नेपालको बिचमा वार्ताहरू हुन थालेको छ बाक्लो। त्यो वार्ताले साँच्चीकै नयाँ प्रधानमन्त्री देशलाई दिन सक्छ पर्सिसम्ममा। यदि नयाँ प्रधानमन्त्री देशले पाएन भने केपी शर्मा ओली देशको सबैभन्दा ठुलो पार्टीको नाताले बहुमतको सरकार बनाउन सक्नुहुन्छ। त्यसपछि मुलुक फेरि पनि निर्वाचनमा जानेछ, कसैले रोक्न सक्दैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज हामी नेपाली कङ्ग्रेस अब कसरी अगाडि बढ्छ, कङ्ग्रेसको नेतृत्व सरकार बन्न सक्छ कि सक्दैन, विकल्पहरू के छन् नयाँ गठबन्धनको लागि, नयाँ सरकारको लागि, प्रधानमन्त्रीले कस्तो कदम चाल्न सक्नुहुन्छ यो बिचमा, महन्त ठाकुर कसरी अगाडि बढ्नुहुन्छ, उपेन्द्र यादव र महन्त ठाकुरको बिचमा विवाद छ जसमा फुटको सङ्घारमा पुगेको छ। यो अवस्थामा अब मुलुकले साँच्चीकै निकास पाउला कि नपाउला? आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्दछौँ। केही समयको विश्रामपछि नेपाली कङ्ग्रेसका बौद्धिक नेता प्रदीप गिरीको साथमा आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नु। हाम्रो बिचमा नेपाली कङ्ग्रेसका बौद्धिक नेता प्रदीप गिरी हुनुहुन्छ। प्रदीप गिरीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। नमस्कार। देशमा कोरोनाको सङ्क्रमणले भयावह स्थिति छ, महामारी छ। आज 225 जनाको मृत्यु भयो। तर दलका नेताहरू को प्रधानमन्त्री बन्ने, को प्रधानमन्त्री नबन्ने, कसलाई हटाउने, कसलाई राख्ने चलखेलमा लागेका छन्। यो कतिको सही बेला हो आज देशमा सरकार परिवर्तन? यस्तो अभूतपूर्व र दर्दनाक अवस्थामा नेताहरू यसरी पदका लागि प्रतिस्पर्धा गर्नाले जनताले राम्ररी चिन्ने मौका पाएका छन्। मानिस पदले असल मान्छे हुँदो रहन्छ, पदले ठुलो मान्छे हुँदो रहन्छ। यहाँ त को जनतासँग उभिन्छ, कहिले जनतालाई साथ दिन्छ, कहिले जनतालाई यो मृत्युको मुखमा जानबाट बचाउँछ, यस्तो मान्छे चाहिएको थियो। तर तपाईँले अहिले भने जस्तै हामी पदका लागि, कदका लागि, तँ ठुलो कि म ठुलोका लागि लडाइँ गर्दैछौँ। एउटा हिन्दीमा बडो राम्रो उखान छ, मनुष्य कद से बड़ा नहीं होता है, कद भनेको फिजिकल हाइट, पद से भी बड़ा नहीं होता है, आपके साथ विपत्ति में जो खड़ा होता है वही बड़ा होता है भन्ने छ। तर यहाँ त राष्ट्रिय विपत्ति छ आज देशमा, तर कोही पनि खडा भएको छैन। दलका नेताहरूको दृष्टिकोण खोइ आएको, विचार खोइ आएको, खोइ सहमति भयो, खोइ राष्ट्रिय चिन्तन सोच। एकदम ठिक भन्नुभयो प्रदीप गिरीजी। तपाईँले ठिक भनिदियो। मानवीय संवेदनशीलता छैन। तपाईँले ठिक औँल्याउनु भएको छ। कुनै समयमा तपाईँले पनि पढेको, तपाईँले पनि दोहोऱ्याएको, तपाईँले पनि सुन्नु भएको र सुनाएको धेरै बिपी कोइरालाको प्रसिद्ध कोटेसन छ, तिमी असल हुनु है बाबु, ठुलो नहुनु भनेर। ठुलो हुनेमा मानिसको प्रतिस्पर्धा छ। यो साँच्चै नै बडो शर्मनाक लज्जास्पद कुरा। तपाईँ हामी समयको लागि लज्जास्पद। हरेक ठाउँमा जनताहरू यतिखेर पीडामा छन्, जताततै रोइरहेका छन्, उपचार नपाएर छटपटिरहेका छन्। अस्पतालमा बेड छैन, अक्सिजन छैन, आइसियु छैन, भेन्टिलेटर छैन। तर बालुवाटार र बुढानीलकण्ठमा अब नयाँ सरकारको बारेमा बहस जारी छ। अब कङ्ग्रेस कहाँ चुक्यो त भन्नुहोस् न त? तपाईँ प्रश्न कङ्ग्रेसको मात्रै रहेन ऋषिजी। हाम्रो यो मुलुक, हाम्रो यो संविधान, हाम्रो यो जुन राष्ट्रिय चेतना हो त्यो नै कहाँ पुग्यो भन्ने आइराखेको छ। अब यो काङ्ग्रेस र एमाले अथवा माओवादीको मात्रै प्रश्न रहेन। एकातिर यो कोरोनाको महामारी, नेताहरूको यो के भन्ने सानो सोचाइ,
र अर्कोतिर जुन अहिले विगतमा केही राजनीतिक घटनाहरू भएका छन् ती राजनीतिक घटनाहरूको जुन एउटा निहितार्थ परिणति र गन्तव्य छ त्यो साँच्चै नै असाध्यै नै विचारणीय र चिन्तनीय छ। अब नेपाली कङ्ग्रेसले पनि आज निर्णय गरेको छ, शेरबहादुर देउवाले बैठक बोलाउनु हो पदाधिकारीहरूलाई र अब कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्छ, म प्रधानमन्त्री बन्छु, तपाईँहरूले मलाई सहयोग गर्नुहोस् र म माधव कुमार नेपालसँग, झलनाथ खनालसँग, उपेन्द्र यादवसँग, प्रचण्डसँग, महन्त ठाकुरसँग कुरा गर्छु भन्नुभएको छ। सम्भव छ शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्न? हेर्नुहोस्, अहिले संसद प्रधानमन्त्री ओलीले विघटन गर्नुभयो र चुनाव डाक्नुभयो, चुनाव आह्वान गर्नुभयो होइन तपाईँलाई थाहा छ। त्यसमा सत्य कुरा भन्दाखेरि एउटा पार्टीको रूपमा काङ्ग्रेस अलिकति अन्य मनस्क मनस्थितिमा थियो, दुविधामा थियो। चुनाव हो, प्रजातन्त्र भन्नेमा थियो। तर हामी के साथीहरूले होइन यो ओलीले सर्वथा असंवैधानिक कदम चाल्नुभयो भनेर बाहिरको पत्रकार समूह, तपाईँले भन्नुभएको थियो जनता जान्न चाहन्छ नि कार्यक्रममा आएर संसद पुनर्स्थापना हुन्छ भने पहिलोपटक तपाईँले बोल्नुभएको थियो त्यही कार्यक्रममा। पुनर्स्थापना भएको पनि कति दिन भइसक्यो भन्नुहोस् त? कति भयो कति भयो। तर नयाँ सरकार पुनर्स्थापना पछि जुन अर्को फैसलाले, सर्वोच्चको फैसलाले यो नेकपा माओवादीलाई नेकपा एमालेबाट छुट्याइदिएर बेग्लै पहिचान दियो, त्यो भएको पनि धेरै दिन भइसक्यो। यो दुई महिनाभन्दा बढी समय यत्रो नराम्ररी प्रतिपक्षले गुमायो। समयभन्दा ठुलो राजनीतिमा केही पनि हुँदैन। तपाईँले समयमा चुकेपछि, ऐन समयमा तपाईँले प्रहार नगरेपछि, आक्रमण नगरेपछि, जङ्गबहादुरले कोतवरमा गोली हाने चाहिँ भन्ने उदाहरण दिने गरेको छु, चुक्नुहुन्छ। समय बलियो हुन्छ, मान्छे बलियो होइन। पुनर्स्थापना भएको दिन सबभन्दा भग्न मनस्थितिमा, भग्न मनोरथमा प्रधानमन्त्री ओली थिए। हिजो संसदमा एकदम नराम्रो उनको सङ्ख्याका बावजुद अहिले उनी त्यति भग्न मनोरथ पराजित छैनन्। किन? उनले 2 महिना संसदलाई एकदमै कुनै कार्यक्रम दिएनन्, कुनै काम गराएनन्। प्रतिपक्षले कुनै भूमिका गर्न सकेन। कुनै प्रतिपक्षले भूमिका गर्न नसकेको हुँदा उनी लगभग यो सिद्ध गर्न समर्थ भए कि संसदको काम छैन भनेर। संसदलाई उनले एक प्रकारले बेइज्जत गरे, अपमानित गरे र संसदको अप्रासङ्गिकता सिद्ध गरे। हामी टुलटुल हेरिराख्यौँ। प्रतिपक्षका रूपमा सबभन्दा संवैधानिक रूपले प्रतिपक्ष हुनुभएको हाम्रो शेरबहादुरजी, ओलीका सर्वाधिक सशक्त मजबुत कटु आलोचक प्रचण्डजी, ओलीसँग आज छुट्टिन्छु भोलि छुट्टिन्छु भनेर अनेकन चुनौती पेश गरिरहनुभएका बादलजी, उहाँहरूले बहुमूल्य समय गुमाउनु भयो। त्यसले गर्दाखेरि अब आज भोलि के हुन्छ, को प्रधानमन्त्री हुन्छ भन्न सकिन्न। त्यस्तो किन भन्न सकिन्न? किन भन्दाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सम्भावना छैन। अब यसमा म तपाईँलाई विषय परिवर्तन गर्छु। सम्भावना त मोहन ठाकुर बन्ने पनि छ। सम्भावना तपाईँ बाबुरामजीको इन्कार नगर्नुहोस्। यो बाहेक तपाईँले चिन्दै नजान्दै गरेको अनेक इच्छुक, त्यसलाई अङ्ग्रेजीमा डार्क हर्स भन्छन्, त्यस्ता पनि होलान्। तर मुख्य कुरो म आज तपाईँको यो लोकप्रिय संवादबाट एउटा कुरा भन्न चाहन्छु। आजका मितिमा कोरोनाको यत्रो आतङ्कका माझमा, मुलुकको कहाली लाग्दो अवस्थामा संविधानको प्रत्येक धारा अग्नि परीक्षाबाट गुज्रिरहेको बेलामा के को प्रधानमन्त्री बन्छ त्यो महत्त्वपूर्ण कुरा हो त? तर अहिले त्यही महत्त्वपूर्ण हो विषयवस्तु भएको छ। म पनि प्रधानमन्त्री शेरबहादुर बन्ने चाहनुला। तपाईँ त झन् चाहनुहुन्छ, मलाई थाहा छ। तपाईँ शेरबहादुरजीको ओली उत्तिकै मित्र हुनुहुन्छ। असली कुरा के भने आजका मितिमा तपाईँले माथि कोरोनाको सन्दर्भबाट कुरा उठाउनु भयो, को प्रधानमन्त्री बन्छ भन्ने महत्त्वपूर्ण कुरो हो कि कसरी कोरोनाबाट आहत भएका र आहत हुँदै गरेका र निकट भविष्यमा कुनै पनि निस्तार नदेखिएको, कुनै पनि छुटकारा नदेखिएको, कुनै पनि मुक्ति नदेखिएको यस महामारीबाट, यी महामारीबाट पीडित दाजुभाइ नेपालीका साथ को साथमा उभिन्छ, कसले उनीहरूलाई संवेदना देखाउँछ र त्यसको बाटो के हुन्छ, पद्धति के हुन्छ भन्नुको साटो बन्द कोठामा तपाईँले भने जस्तै हाम्रा मित्रहरू विभिन्न तर्क दिएर, विभिन्न कारणहरू दिएर प्रधानमन्त्री बन्ने हिसाब किताबमा सायद मान्छे किनमेलमा सक्रिय छन्। यसमा प्रधानमन्त्री ओली पनि एकदमै सक्रिय हुनुहुन्छ। अझ उहाँ त अब म प्रधानमन्त्री रहन्छु, कसैले रोक्न सक्दैन मलाई, तिम्रो मेरो मन्त्रीमण्डललाई को आउँछ आऊ भनेर मानिसहरूसँग उहाँले सम्पर्क गरेको
जानकारी पनि अहिले प्रसारित भइरहेको छ। होइन, मलाई महन्त लाग्छ ठाकुरले भन्नुभएको छ आउनु सरकारमा सहकार्य गरौँ, पालोटारमा बोलाएर भन्नुभएको छ। अब त्यसो भए शेरबहादुर देउवाले महन्त ठाकुरलाई कन्भिन्स गर्न सक्नुहुन्न? अब बहुमत पुर्याउनको लागि त महन्त ठाकुर त निर्णायक भयो। अब त ऋषिजी हाम्रा दर्शकहरूलाई, हाम्रा श्रोताहरूलाई सायद यस प्रश्नमा धेरै रुचि होला, त्यसैले तपाईँले पनि यो प्रश्न गर्नैपर्छ, म पनि तपाईँको अगाडि कुर्सीमा आएर उत्तर दिनैपर्छ। तर फेरि एकपल्ट तपाईँलाई सोध्न चाहन्छु म, विगत महिनाहरूमा, महिना होइन वर्षहरूमा हामीले नेपालमा गणतान्त्रिक संविधान ल्याएर घोषणा गरेर काठमाडौँमा दीपावली र मधेसमा कालरात्रि ब्ल्याक डे मनाएको दिनदेखि 5 वर्षमा हामीले देशमा केही घटनाक्रम देख्यौँ? सम्झिनुहोस् त। पहिलो कुरा तपाईँ के सम्झिनुहोस् भने 72 को त्यो संविधान हामीले स्वीकार गर्दा, राजी गर्दा एकदम सम्झिन आवश्यक छ। संविधानका धारामा, संविधानको सम्पूर्ण यो सारांशमा, संविधानको उद्देश्यमा छलफल ठिकले भएको रहेछ त? अहिले संविधानको धाराहरूले के भन्दैछन्? धाराहरूको अन्तर्विरोध, तिनको अस्पष्टता, तिनको बाजाबाज विचार गर्नुहोस् त। यो संविधान हामीले यस्तो घडीमा लेख्यौँ, यस्ता पद्धतिले लेख्यौँ, यस्ता प्रकारले लेख्यौँ, दुनियाँमा कहीँ संविधान लेखिएको छैन, यस्तो कहीँ लेखिएको छैन, दावासाथ भन्छु म तपाईँलाई। फलस्वरूप संविधानभित्र अन्तर्निहित रहेका अन्तर्विरोधहरू, अब यो संविधानका बारेमा बहस गर्ने ठाउँ होइन, थाहा छ मलाई, त्यो छर्लङ्ग भएका छन् विगत 5 वर्षमा। एक, यो कस्तो संविधान हो? ल तिमीलाई प्रधानमन्त्री बनाउने पक्का भयो, तिम्रो पार्टीलाई संविधानमा दस्तखत गर्न बाध्य गरौ, ल्याऊ सबैलाई भनेर बिना बहस भावी प्रधानमन्त्री ओलीलाई बनाउने, तत्कालीन प्रधानमन्त्री सुशीललाई पनि म संविधानको पिता भएँ भनेर घोषणा गर्नुपर्ने, मधेस असन्तुष्ट, हामी जस्ता अनेक पार्टीभित्रका साथीहरू असन्तुष्ट, थारू अधिकारबाट वञ्चित दलितका अन्तरिम संविधानले दिए अधिकार पनि खोसिएका। 3, तेस्रो, त्यसैका बिचमा तपाईँ जेसुकै भन्नुहोस्, एउटा अत्यन्त महत्त्वपूर्ण छिमेकीले आएर स्पष्ट भन्नु, यो संविधान तपाईँले घोषणा गर्ने समय छैन। तर आज पनि भारतीय जनता पार्टीका एकजना प्रख्यात नेताले भन्नुभएको छ, केपी शर्मा ओली हाम्रो रोजाइ हो, प्रचण्ड होइन। बुझेँ। आइसक्यो प्रतिक्रिया भारतीय जनता पार्टीको नेताको। तपाईँको ती नेताको नाम सुब्रमण्यम हो। अब यो सुब्रमण्यमको नाम सम्झना साथ भारतीय राजनीतिको दैनिक लेखाजोखा राख्ने कुनै पनि व्यक्ति हाँस्ने छ। उनी भारतीय राजनीतिका बडो पठित, अध्ययनशील र एकदम फटफटे महत्त्वपूर्ण विदूषक हुन्। अब नेपालको यस्तो अवस्था छ कि उनले बोलेको कुरालाई भारत सरकारको नीति मानिएला, त्यसअनुसार धेरै उतार चढाव पनि होला। तर म सुब्रमण्यम साहबलाई एउटा राजनीतिज्ञका रूपमा गम्भीरतापूर्वक लिन्न, उनको वक्तव्यलाई पनि गम्भीरतापूर्वक लिन्न। उनले हार्वर्डबाट पिएचडी गरेका हुन्। इन्दिरा गान्धीको त्यो इमर्जेन्सीका बेलामा व्यक्तिगत बहादुरीका केही काम गरेका थिए। त्यति बेला हिन्दुस्तानमै पढ्दै थिएँ, जेएनयूमा पढ्दै थिएँ। त्यसो भारतीय जनता पार्टीको चाहना केपी शर्मा ओली होइन र? हेर्नुहोस्, यो पनि मलाई लाग्छ, यो पनि मलाई के सुन्नुहोस्, बाहिर चर्चा सुरु भएको छ, एकदम यो चर्चा आवश्यक छ र यो चर्चाको अन्तर्यमा, गुह्यमा, भित्री तहमा जानुपर्छ। हामीले जानुपर्छ, यो मञ्चले जानुपर्छ। यसले यसरी हेरौँ त, हामी सुब्रमण्यमको व्यक्तित्वलाई, पृष्ठभूमिलाई र भाजपासँग सम्बन्धलाई पहिले कतिलाई थाहा छ? यो सबभन्दा ठुलो कुरो, यो प्रश्न गर्छु म। उनले एउटा ट्विटरमा एउटा कुरा लेखे भन्दैमा काठमाडौँ तरङ्गित छ। र अब एउटा कुरा, विश्वकोमा जति पनि देशहरू छन्, जति पनि विश्वमा लेखपढ गर्ने मानिसहरू छन्, लेखकहरू छन्, तिनले अनेक कुरा लेखिरहेका हुन्छन् नेपालका बारेमा, नलेखेका हुन्नन्। तपाईँले याद राख्नुभयो, हामी अझ त अरू नेपालको बारेमा कति गम्भीर किताब त विदेशीले नै लेखेका छन्। विदेशीले नै आएर गम्भीरताले लेखे। अहिले पनि 200 250 वर्षदेखि नेपालको पहिलो प्रामाणिक इतिहासदेखि नेपालको बारेमा लेखेको राजनीतिक वक्तव्य, तिनले हामीलाई उद्वेलित गर्दैन, तिनले हामीलाई आन्दोलित गर्दैन एउटाले गर्दा। तर यो राम्रो हो त। र नेपालीभित्र यत्रो ज्यादा आत्महीनता, प्रचण्ड ठिक हो कि बेठिक हो तपाईँलाई थाहा छैन। होइन, भारतीय जनता पार्टीको एउटा तर्क आएको छ, भारतीय नेताहरूको पनि धेरै गुनासोहरू बाहिर आएको छ। क्षमा चाहन्छु, त्यो भारतीय जनता पार्टीका सुब्रमण्यम स्वामी कदापि प्रतिनिधि व्यक्ति होइन, यो म याद राख्नु होला। अहिले उनी राष्ट्रसभामा छन्, राष्ट्रसभामा पता नि कच्छन् त्यहाँ 80 वर्ष काटिसकेका छन् उनी। पहिले यो कुरा बुझ्नु होला, उन भारतीय जनता पार्टीको
र भारतीय जनता पार्टी कुनै विचार नै छ भने पनि न त भारत सरकारको मान्यता हुन सक्दैन, यो बुझ्नुहोस्। र मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, क्षमा याचना गर्दै सुब्रमण्यमसँग, उहाँका टिप्पणी कुनै गम्भीर हुन्नन्। म विषयलाई बदल्न चाहन्छु, यसरी बदल्न चाहन्छु कि प्रचण्डलाई हामीले चिनेको छैन। तपाईँलाई थाहा छ यो देशमा उनीहरूको ऊ हो, त्यो आफ्नो उनीहरू सीमा अतिक्रमण गरे हुन्, त्यो कूटनैतिक सीमा अतिक्रमण हो। चाहे उनी प्रचण्डका विरोधमा बोलुन्, त्यसका लागि प्रचण्ड दुःखी हुने काम छैन, चाहे ओलीका पक्षमा हुन्, त्यसका लागि पनि ओलीले सुखी हुने काम छैन। मुख्य कुरो तपाईँले र मैले, तपाईँका सहयोगीहरूले, हामी दुवैले आफ्नो अनुभवबाट, ऐतिहासिक अनुभवबाट, आफ्ना सुख र दुःखका बिचमा, आफ्ना आश र त्रासका बिचमा प्रचण्ड र ओलीलाई राम्ररी चिनेका छैनौँ। हामीलाई सुब्रमण्यको सर्टिफिकेट चाहिन्छ अथवा भारत सरकारको सर्टिफिकेट चाहिन्छ। नेपालको राजनीतिमा भारतको दबदबाब त छ नि, त्यो अलग विषय, त्यो बिल्कुलै अलग विषय हो। त्यसलाई तपाईँ प्रचण्ड र ओलीसँग नजोड्नुहोस् भन्ने भनाइयो मेरा, र सुब्रमण्यमको व्यक्तित्वसँग नजोड्नुहोस् भन्ने भनाइयो। अब यो कुरा नेपालमा आज भारतको दबदबा कस्तो छ वा छैन भन्ने कुरा अलग विषय हो। तपाईँलाई के लाग्छ? जस्तो केपी शर्मा ओली यो देशको प्रधानमन्त्री बनिसक्नु भएको छ 2 पटक, हो किन? अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ प्रचण्ड। केपी शर्मा ओली, केपी शर्मा ओलीलाई भारतको पछिल्लो समय सहयोग देखियो। ए भगवान्, अच्छा सुन्नुहोस्, महन्त ठाकुर भन्नुभएको छ केपी शर्मा ओलीको विकल्प छ। ल ठिक छ, ल सुन्नुहोस्, ल पछिल्लो समय सहयोग देखियो, कति महिनाको सहयोग देखिएको तपाईँको विचारमा? तपाईँ भन्नुहोस् न। तपाईँलाई थाहा छ, तपाईँ दिन भारतका रका प्रमुख सामन्त गोयल आएर प्रधानमन्त्रीलाई ओली आएर रात्रि भोज गरेपछिदेखि ओलीको दृष्टिकोण बदलियो र भारतको दृष्टिकोण ओलीको बदलियो भन्ने भनाइ छ क्या। दबदबा 3 महिनामा भएको हो त? यही 3 महिनामा दबदबा बढेको हो? तपाईँलाई प्रश्न गर्छु। कुनै पनि छिमेकी देशको अथवा महाशक्तिको, क्षेत्रीय शक्तिको दबदबा 3 महिनामा बढ्ने र घट्ने हुन्छ? यो मलेरियाको ज्वरो हो, मलेरियाको ज्वरो। यो त मलेरियाको ज्वरो तुरन्त बढ्छ, तुरन्त घट्छ नि, थाहा होला नि तपाईँलाई। ज्वरो पनि धेरै किसिमका हुन्छन्। भन्ने के कोही भारत आफ्ना भूराजनैतिक कारणले गर्दा, मुख्यतः जियो पोलिटिकल कन्डिसनले गर्दा नेपालमा आधारभूत रूपमा प्रभावशाली छ। त्यो आज ओलीलाई उसले ब्याक गरे हुनाले होइन, कुनै समय उसले प्रचण्डलाई ब्याक गरेको भने हल्ला थियो, तपाईँलाई थाहै होला। खुब मान्छे प्रचण्डलाई इन्डियाले बोकेको छ भन्थे। यी तात्कालिक, त्यसलाई अङ्ग्रेजीमा ट्याक्टिक्स भन्छ, नेपालीमा कार्यनीति भन्नुहुन्छ, तात्कालिक कार्यनीतिका सवालहरू हुन्। भारत सरकार ओलीका साथ देखिएको होला, म पनि त्यो देखिएको छ भने यकिन भन्न सक्दिनँ म। त्यो तपाईँ हाम्रो लागि बडो विचार गर्नुपर्ने विषय चाहिँ हो भने, होइन भने विचार गर्नुपर्ने विषय। समस्या आज के छ भने, तपाईँलाई सानो प्रश्न गरौँ है, तपाईँले नेपालीका राजनेताहरूमध्ये, राजनीतिज्ञमध्ये यसलाई दोहोरो समाजमा सबभन्दा बढी त मानेको मान्छे को हो? खुब ठुलो त्यागी तपस्वी मानेको तपाईँले? मैले कृष्णप्रसाद भट्टराई। गुड। मैले पहिलो अन्तर्वार्ता पनि कृष्णप्रसाद भट्टराईबाट सुरु गरेको। बिपी कोइराला होइन? होइन, बिपी पनि हो, तर मैले त कृष्णप्रसाद भट्टराईसँग त सङ्गत गरेँ नि त, बिपी कोइरालासँग सङ्गत गर्न पाइनँ। ठिक भन्नुभयो। र तर आज नेपाली राजनीतिमा सबैले भन्छन् कि बिपी भन्ने चलन छ, बिपीले देशको राजनीतिलाई नयाँ मोड दिनुभयो भन्ने। त्यो कुरा म पनि स्वीकार गर्छु। यस कुरामा कुनै शङ्का छैन। बिपी बाँचुन्जेल नेपाली राजनीतिलाई तरङ्गित गर्नुभयो। मैले भन्ने गरेको छु, व्यक्तिका रूपमा, इन्सानका रूपमा, एउटा महापुरुष गरेर म पनि किसिमले एउटा ज्यादा प्रभावित छु बिपीको तुलनामा। त नेपालको इतिहासलाई बिपीले प्रभावित गर्नुभयो। प्रभावित गर्दाखेरि उहाँले आफ्नो आखिरी वर्षहरूमा इन्दिरा गान्धीसितको आफ्नो चिड, असन्तोष, मतभेदलाई व्याख्या गर्ने क्रममा उहाँले इन्दिरा गान्धी र इन्दिराको मतभेद बिर्सिनुभयो। इन्डिया र इन्दिरा। बिपी कोइरालाको एकदम नजिकका साथी देवकान्त बरुवा, एकदम नजिकका सँगै बिचमा पढाए। उनी काङ्ग्रेस, भारतीय राष्ट्रिय काङ्ग्रेस सभापति थिए, सबैलाई थाहा छ। अहिले कोइराला परिवारका बढी सदस्यहरू प्रकाश कोइराला, सुषमा कोइराला, शेखर छँदैछन्। असाध्यै राम्रो मित्र थिए देवकान्त बरुवा। त देवकान्त बरुवाले भारतीय राष्ट्रिय काङ्ग्रेसको सभापति भएको के भन्यो भने, इन्दिरा इज इन्डिया, इन्डिया इज इन्दिरा भने। इन्दिरा नै इन्डिया हो, इन्डिया नै इन्दिरा हो भने। बिपीले पछि आएर के गर्नुभयो भने, इन्दिरा गान्धीले आफूलाई दुःख दिएको सिलसिलामा, आफूसँग मात्रै दिएको सिलसिलामा अब इन्दिरा गान्धीले नेपाल खान खोज्ने एउटा कुरा भयो। अब भारतले नेपाल खान्छ, जे हुन्छ भारतले गर्छ, सूर्य बहादुरलाई सत्तामा ल्याउने भारत, उहाँको भाषण पढ्न सक्नुहुन्छ, फलानु काम गर्ने भारत हो। यस्ता उहाँले एकपछि अर्को जनता जान्न चाहन्छन् कार्यक्रममा के खुलासा गरिदिनुहोस् भने, अब मुलुकमा नयाँ सरकारको लागि बहस सुरु भएको छ। फेरि आउँछु, नेपालको राजनीतिमा भारतको प्रभाव छ कि छैन, तपाईँ भन्नुहोस्। सुन्नुहोस्,
भारतको प्रभाव छ र जुन अतिरञ्जित रूपमा लगभग हास्यास्पद रूपमा भारतको प्रभावका बारेमा नेपालमा चर्चा हुन्छ त्यो एउटा अफसोस चर्चा हो। जसले गरे भए पनि, पृथ्वीनारायण शाहले गरे भए पनि, राजा महेन्द्रले सुरु गरे भए पनि, बिपी गोरडाले जलमल गरे भए पनि, ओ भारतले यसो गरौँ, भारतले उसो गरौँ भन्नु हीन मनोग्रन्थीको एउटा उदाहरण हो। त्योभन्दा पनि ठुलो कुरो अन्तिम फैसला गर्ने आजका मितिमा पनि नेपालमा यो परिवर्तन ल्याउने लैजाने र डोर्याउने तपाईँ र म, तपाईँ नेपालका नागरिक हो, म जस्ता मान्छे तपाईँ जस्ता मान्छे हो। भारतको सोच आफ्नो ठाउँमा छ, म त्यो सोचलाई सम्मान गर्छु, ल तिमीहरूको सोच यो रहेछ भन्छु। तर भारतको सोचलाई हामीले यहाँ यो भारतले यसो भनौँ भन्दैमा, भारतले यसो गरौँ भन्दैमा भारतको सोचलाई अक्षरश पालन गरेर कुनै ओलीले, कुनै देउबाले, कुनै मन ठाकुरले गर्नुपर्छ भन्ने छैन नि त। आज मुलुकलाई के चाहेको त्यो हेर्नु पर्यो नि यिनीहरूले। त्यसो भारतले नेपालको आन्तरिक मामलामा हस्तक्षेप गरेको छैन भने तपाईँको जिकिर हो, मलाई थाहा छ, निष्कर्ष हो। मलाई यसबारेमा म सिम्पली के भन्छु, मैले आफूले जे देखेको ठिक भनेको छु। भारतका कुनै मेरा मित्रसँग, परिचितसँग, कोहीसित र भारतले अगर कुनै प्रधानमन्त्री विशेषलाई मेरो सहानुभूति छ भन्छ भने अमेरिकाले पनि कसैलाई भन्नु। हामी अमेरिकामा चुनाव हुँदै थियो, तपाईँको लागि यो कसले बाइडेनले जितोस् भन्ने थियो, ट्रम्पले जितोस् भन्ने थियो। तपाईँलाई सोध्दैछु थियो कि थिएन तपाईँले? अहिलेको राष्ट्रपति जितोस् मलाई बाइडेनले जितोस् भन्ने पक्षमा पनि कुनै पनि अर्को देशमा को सत्तामा छ त्यसको बारेमा तपाईँ र म जस्तो अदना मान्छेको विचार हुन्छ भने भारतको विचार छैन होला। तर भारतको त्यो विचारका आधारमा हामीले फलानालाई बलियो र फलानालाई कमजोर किन गराउनुपर्छ? हामीले ससम्मान भारतलाई भन्न सक्छौँ, एकदम तपाईँको विचारलाई म सम्मान गर्छु, तपाईँको विचार तपाईँलाई राख्ने ठाउँ छ। नेपालको कुरा पनि यस्तो छ भन्न सक्छु। होइन, भारतको पनि चित्त दुखाइ छ नि त बेला बेलामा। तपाईँले हेर्नु भएको छ, विभिन्न प्रतिक्रियाहरू आउँछ। नेपाली राजनीतिमा कम्युनिस्टहरूको कुरा गर्दाखेरि चीनले ठुलो हस्तक्षेप गर्यो र नेपाल कम्युनिस्ट पार्टीको एकीकरणको कुरा गर्दाखेरि प्रचण्ड र केपी शर्मा ओलीको बिचमा गठबन्धन बनाउनु विगत एकदम ठिक पोइन्टमा आउनुभयो। विगत महिनाहरूमा चीनका राजदूतले, महिला हुनुहुन्छ आदरणीय राजदूतले पनि सर्वथा हास्यास्पद भने बुझ्नु, र हास्यास्पद भन्दा पनि खतरनाक प्रत्युत्पादक भन्छ त्यसलाई अङ्ग्रेजीमा, काउन्टर प्रोडक्टिभ भनेको एक थोक गर्न खोज्यो एक थोक परिणाम हुने। उनले पनि एकदमै लगभग सबै कूटनैतिक मर्यादालाई त्यागेर जसरी उनी यो क्यानभास गर्दै हिँडिन्, तिमीहरू एक हुनुपर्छ कम्युनिस्ट पार्टी। अहिले हेर्नुहोस्, हाम्रो मुलुकको सबभन्दा ठुलो पदमा रहनुभएकी महामहिम हाम्रो राष्ट्रपति, जो बडो उहाँको पनि त्याग बलिदानको इतिहास छ। अझ मेरो व्यक्तिगत मित्र भन्दा पनि मिल्ने सम्बन्ध रहेको छ हामीहरूको। धेरै दिन हामीले कतिपय इस्युमा हामी साथमा सँगै काम गरेका छौँ, कति मिल्न पनि सकेका छैनौँ र गरिमा हुन्छ राष्ट्रपति पदको। त्यस्तै राजनैतिक राजदूतको पनि मर्यादा हुन्छ। म क्षमा चाहन्छु, चीनको राजदूत महोदयले आफ्नो मर्यादा छोडेर पनि दौडधुप यताउति गर्नुभएको सर्वविदित छ। अब त्यसबाट यो हस्तक्षेप गर्यो भने तपाईँको बडो हास्य भन्ने शब्द बडो तपाईँ शब्दको जुन प्रयोग गर्दै हुनुहुन्छ नि, पत्रकारलाई सुहाउँछ, तर एउटा लेखकले अथवा एउटा उसले हस्तक्षेप अनेक किसिमबाट हुन्छ। जुन म सिम्पली मैले तपाईँलाई दुईवटा शब्द भने मर्यादा, गरिमा, यदि भनेन मैले। यहाँमा त खराब शब्द के भन्न सकिन्छ? त्यो हस्तक्षेप भन्ने कुरा के हो भने हामीले अनेकौँ लेनदेन गरिराखेका हुन्छौँ, आयात निर्यात भइराखेका हुन्छ, इन्डियामा हाम्रो इम्ब्यालेन्स ट्रिटी छ, अनइक्वल छ, व्यापार सन्धि छ भनिहाल्यो। तिनतिर छ। अहिले भ्याक्सिनको लागि हामी इन्डियामाथि हाय गर्दैछौँ। अनेक किसिमबाट दुईवटा मुलुकको सम्बन्ध निर्धारित हुन्छ। र म तपाईँलाई आधारभूत कुरा के भन्छु भने नेपालमा भारतसितको सम्बन्धलाई लिएर हामीले संवेदनशील हुनुपर्ने एकदमै थुप्रो ठाउँ छ। र भारतको संवेदनशीलतालाई हामीले नबुझ्नु हाम्रा यावत नेताको र असफल पक्ष हो, त्यो मलाई इन्कार गर्ने छैन। तर यो प्रधानमन्त्रीलाई भारतले उचाल्यो, यो प्रधानमन्त्रीले भारतलाई हटायो, यो के भन्छ भोलि ऋषि दमलाजीलाई कुनै कारणले छोड्नु पर्यो भने भारतले छोडायो, सम्पादकलाई भारतले निकाल्यो। यस्ता धेरै म हल्का टिप्पणी सुनिरहेको छु। हल्का टिप्पणी सुन्दा मलाई लाज लागेर आउँछ। म भारतको यहाँ स्वार्थ छैन भन्दिनँ, कसै स्वार्थ हुँदैन छ। भारतको नेपालका हकमा निश्चित स्वार्थ छन्। के छन् स्वार्थ तपाईँलाई थाहा छ? उहाँ चाइनाको एक हदभन्दा बढी चाइनाको प्रभाव बढेको हेर्न चाहन्न। यो उसको भू राजनीतिक बाध्यता हो, यो उसको स्ट्राटेजिक रणनीतिक बाध्यता हो। सिम्पल छ। तँले कहिले लुकाएको छैन। चीन पनि स्पष्ट भन्छ, ल म नेपालमा धेरै भित्र नजाउँला, तर त्यहाँ तिमीहरूले चीन विरोधी, तिब्बत विरोधी गतिविधि कमसेकम गर्न पाउँदैनौ, मेरो तिब्बत नीतिलाई तिमीले तलमाथि गरौँ जानेको छ। चीनले पनि खुलेआम भन्छ, तपाईँलाई थाहा छ। त्यो हामीले सम्मान गरिराखेका छौँ। तर यता
चीन विश्वको अत्यन्त सशक्त र सम्पन्न देश भएपछि चीनको जुन आफ्नो परम्परागत नीति थियो नेपालमा एक हदभन्दा बढी हस्तक्षेप नगर्ने, त्यो उसले अलिकति आफ्नो लक्ष्मण रेखालाई नाङ्गेको छ। फलस्वरूप भारत पनि एक्स्ट्रा एक्टिभ देखिएको छ। तर त्यसलाई तपाईँ व्यक्तिगत प्रधानमन्त्री भन्ने पदसँग नगाँच्नुहोस् भने हो मैले होइन प्रदीपजी, तपाईँले राम्रोसँग चिन्नु भएको छ भारतलाई, तर भारतले आफ्नो यसमानलाई प्रधानमन्त्री बनाउन चाहन्छ अरे नेपाल। एकदम तपाईँको यो भएन, एकदम यो भएन। यो तपाईँले त्यसो भए तपाईँले यहाँ एकदम भारतले पटक्कै नमन पराएका मानिस पनि प्रधानमन्त्री भएको भन्ने घटना छन्। नमन पराउँदा तपाईँको सद्भाव नहोस् भने नै घटना छन्। त्यस कारण मैले व्यक्तिगत चिन्ने कुरा छैन। तपाईँ कूटनीति इतिहास पढ्न सक्नुहुन्छ नेपाल र भारतको सम्बन्धको, त्यो होइन। तर म आजका मितिमा तपाईँलाई ऋषिजी, मलाई थाहा छ तपाईँको ठुलो दर्शक मण्डली, दुईवटा कुरा म ध्यान दिनु म आग्रह गर्छु। यो को प्रधानमन्त्री बन्नु भन्ने विषय होइन र कुन पार्टीको नेता बन्छ भन्ने पनि ठुलो कुरो होइन। मुख्य कुरो आज मुलुकका सामने के समस्या छन् त्यसलाई हामी चिन्हित गरौँ त, त्यसलाई हामी आइडेन्टिफाई गरौँ त, त्यसलाई हामी औँल्याउँ त के छ। तपाईँले स्वयं कुरा सुरु गर्नुभयो, यसका लागि म धन्यवाद दिन चाहन्छु। कोरोनाको अप्रत्याशित, अचिन्त्य, हिसाबै गर्न नसकिने, अमाननीय, काली लाग्दो अवस्था छ। जनता सोच्छ काली लाग्दो अवस्थाको र यो प्रधानमन्त्री पदको के सम्बन्ध, त्यो हेर्नुहोस् तपाईँ। नम्बर 1। नम्बर 2 के छ हेर्नुहोस् भने प्रधानमन्त्री पदमा बसेका उनको व्यवहार कतिसम्म जिम्मेदार छ त्यो हेर्नुहोस् तपाईँ। तपाईँले कतिको ध्यान दिनुभयो होला, मैले बोलेको लेखेको ध्यान दिने कुरा छैन। तपाईँले बोलेर लेखेर दुवै, पार्लियामेन्टमा बोलेर र यो उसमा लेखेर, के भन्छन् यो नयाँ पत्रिकामा लेखेर भनेको शकुनीले 2 पटक पासा फ्याँकेको थियो। शकुनीले याद राख्नु होला जालझेल गरेर सही किसिमबाट पाण्डवलाई हरायो, याद राख्नु होला। पाण्डव पनि यदि लोभी थिएन भने, अर्काको धन सम्पत्तिमा उनीहरूको नजर थिएन भने, गिरदृष्टि थिएन भने किन जुवा खेल्न बस्नु? जुवा खेल्न बसे। लडाइँ गरेर, झगडा गरेर, झालझेल गरेर यत्रो सम्पत्ति कमाउनु भने त जुई खेल कमाउ भन्ने भयो युधिष्ठिरलाई। त्यो देखिन्छ महाभारतको लेखाइमा, मूल महाभारतको लेखाइमा त्यो प्रश्न छ कति युधिष्ठिरलाई आफ्नो सम्पत्तिको घमण्ड थियो भन्ने। तर पहिलोचोटि उनी आफूलाई हारे, भाइहरूलाई हारे, श्रीमती द्रौपदी हारे। द्रौपदीले हारिएकी द्रौपदीले, लुटिएकी द्रौपदीले, लगभग नङ्ग्याइएकी द्रौपदीले चित्कार गरेर चुनौती दिन्छ सभालाई। सभा पर्व उल्लेख आउँछ सभामा, म हारिएँ कि नहारिएँ भन्छ। अनि त डराएर सारा सभा डराउँछ द्रौपदीको चुनौतीको अगाडि, उनको थर्काइको अगाडि। अनि उनीहरू मुक्त हुन्छन्। मुक्त भएर बाटो लाग्छन्। 5 पाण्डव मुख लट्काएर युधिष्ठिर द्रौपदीको गरिबी ल्याउनु भयो। अनि फेरि यिनीहरूले षड्यन्त्र एकैपल्ट खेल्न बसौँ, राजपाट नथापौँ, जो जित्ने त्यो यतै बस्ने, जो हार्ने जङ्गल जाने, सधैँ उकै लडाइँ गरिराख्ने हामी भने दाजुभाइ काका छोरा बस्छन्, हार्छन्। मैले संसदमा यो घटना उल्लेख गरेको छु अस्तिको दिन कान्तिपुर उसमा नयाँ पत्रले अब दोस्रो पटक यो कौडी हानेर, पासा हानेर लगभग वर्तमान प्रधानमन्त्रीले सब कुरा बिर्सेर देशलाई चुनावमा लैजाँदै हुनुहुन्छ। उहाँलाई कसैले अविश्वास प्रस्ताव पनि हालेको थिएन। चुनौती दिनुभयो किन नहालेको भनेर। कदाचित कोभिडकै कारणले शेरबहादुरजी सायद सजग हुनुभयो, संवेदनशील हुनुभयो, सायद प्रचण्डलाई पनि अप्ठ्यारो लाग्यो, अथवा राजनीति गर्नाले अप्ठ्यारो लाग्यो होला, विरोधीलाई राजनीति गर्नाले अप्ठ्यारो लाग्यो भनेर खटखट गरेर आफ्नो प्रधानमन्त्रीमा निकासको लागि चाहिँ विश्वासको मत लिन गएको हो भनेर हिजो भन्नुभयो भने तपाईँको अगाडि त्यो कुरा एक राजनीति अन्यलता छ, अस्थिरता छ। निकास भन्ने उहाँको प्रस्तुति बिल्कुलै गलत छ। तपाईँको दर्शकले जान्न जरुरी छ। यसको निकाससँग कुनै सम्बन्ध छैन। यसको सम्बन्ध उहाँको अहङ्कारसँग छ। मैले जे गरेँ ठिक गरेर सिद्ध गर्ने। अब सुन्नुहोस् कुरोको यो म मान्दछु सैद्धान्तिक रूपमा। यो संसद जुन आधारमा छानिएको थियो, जुन आधारमा कम्युनिस्टहरू एक भएका थिए, अब खराब शब्द भयो, अब असंसदीय शब्द भन्ने हो भने घिउ बेचुवा र तरबार बेचुवा जस्तो भएर, र उनीहरूले जुन आधारमा बहुमत प्राप्त गरेका थियो त्यो आधार खजमजिएको देखिन्छ अहिले। र त्यसमा अब एकपट्टि जाने हो कि चुनावमा जाउँ भन्ने जुन ओलीको तर्क आजका मितिमा ओलीको तर्कलाई म यस तर्कमा पनि दम छ भन्छु। त्यसो मिलिजुली जाउँ र चुनावमा जाउँ, एकहोरो रूपले नजाउँ। त्यसो तपाईँले वैकल्पिक सरकार बनाउन सक्नुहुन्छ। कांग्रेसले किन सरकार नबन्ने भयो? वैकल्पिक तपाईबाट मलाई तपाईँ किन राख्नुहुन्छ यस बिचमा? म तपाईँलाई तपाईँले भन्नुभयो नि त, फेरि पनि चुनावको माहौल बन्यो, सम्भावना बन्यो, धेरैचोटि कुर्सीमा बसेर भनिसकेँ म एकदम कांग्रेस हो, जन्मजात कांग्रेस हो, वंशजका नाताले कांग्रेस हो। मेरो बाबुकाका कांग्रेस संस्थापक सदस्य हुन्। लेख्दै पढ्दै होस आउँदै जाँदा मैले देखेँ आज नेपालको सबभन्दा जिम्मेदार पार्टी,
सबभन्दा प्रजातन्त्रवादी पार्टी, बल्कि एक मात्र प्रजातन्त्रवादी काङ्ग्रेस देखेँ, अनुभवबाट देखेँ, कहीँ पढेर होइन भन्दा म यसमा छैन भनेको छैन। तर मैले काङ्ग्रेस पार्टीको कुनै पद पनि लिएको छैन र काङ्ग्रेस पार्टीका हुने कोठे बैठकमा जहाँ प्रधानमन्त्री बनाउने र बिगार्ने खेल हुन्छ, कमसेकम यो गणतन्त्रको पछि म त कहीँ लागेको छैन। तर म तपाईँलाई के भन्छु, मलाई पनि तपाईँले आज सोध्नुभयो भने आज भएका पार्टीहरूमध्येमा कसलाई चाहिँ देशको बागडोर दिँदा ठिक होला भनेर तपाईँलाई सोध्नुहुन्छ भने पहिलो कुरो भन्छु म, यो गौण कुरा हो। त्यही पनि सोध्नु नै हुन्छ भने कङ्ग्रेस नै ठिक छ भन्छु म, यो कुरा सिद्धि हो। तर तपाईँले शेरबहादुर देउवालाई 4 पटक प्रधानमन्त्री बनाएको होइन, फेरि पनि उहाँ प्रधानमन्त्री बन्ने सम्भावना कति छ? तपाईँको यो प्रश्न होइन प्रदीपजी, जनतालाई बताए तपाईँले प्रश्न सुन्दाखेरि तपाईँको श्रोतालाई राम्रो लाग्ला, मैले बनाएको बाफ्रे बाप म किङ मेकर भएँ। संसदीय दलको सदस्यका नाताबाट भोट दिएको हो, अवश्य हो, यसमा कुनै शङ्का छैन। तर सुरुदेखि तपाईँ शेरबहादुर देउवासँग निकट रहेको नेता त हो नि प्रदीपजी, तपाईँको यो मूल्याङ्कन जनतालाई बताउनुहोस्। हेर्नु, शेरबहादुरजी मेरो उति नै राम्रो मित्र हुनुहुन्छ जति रामचन्द्र पौडेल हुनुहुन्छ, याद राख्नुहोस् तपाईँले। र मेरो इतिहास हेर्नुहुन्छ भने रामचन्द्र पौडेलजीलाई संसदीय दल नेता बनाउँदा मेरो भोटले उहाँले हुनुभएको र मैले म मात्रै थिइनँ, गगन थापाले पनि भोट दिएको थियो रामचन्द्र पौडेललाई। म भन्छु म समेत कुष्टलाले गगन थापाले भोट दिएको थियो, दिप कुमारले भोट दिएको थियो। हामीले त्यस समय शेरबहादुरलाई संसदीय दलको नेता हुनुबाट रोक्यौँ। तपाईँ कसरी मलाई भन्नुहुन्छ सोध्नु शेरबहादुरलाई, सोध्नुहोस् रामचन्द्रजीलाई हो कि शेरबहादुर जान्नुहुन्छ? मैले भने होइन, तपाईँले जुनलाई पर्फर्मेन्स गर्नुभयो अहिले घटनाक्रम भएका थिए कि हामीले गिर्जाऊले तानासाही गर्नु भनेर एकदमै गऱ्यौँ। उहाँले विभिन्न बाहना गरिकन गिर्जाऊसँग नमिली हुँदैन भन्न थाल्नुभयो। त्यसमा रामचन्द्रले आइकन म नयाँ नेत दिन्छु भन्नुभयो। 1965 कुरा हो। त मलाई थाहा होला रामचन्द्रजी 6 वर्ष नेपाली संसद नेता हुनुहुन्थ्यो। त्यही बेला उहाँले झलमुलाई चुनौती दिएर झलनाथलाई चुनौती दिएर 16 चोटि चुनाव लड्नु भने हल्ला आउँछ नि, त्यसको अलग कहानी छ। त्यो रामचन्द्रजीको बाध्यता थियो। कुरो के भने राजनीतिक पार्टीको उत्थान पथानमा कहिल्यै पनि कुनै एउटा व्यक्तिको अनुहार हेरेर मैले जरुरत पर्दाखेरि बिपी कोइरालासँग खुलेआम मतभेद राखेको छु, भाषण गरेर लेखेर। ती सबै लेख तपाईँ आज पनि पढ्न सक्नुहुन्छ, भाषणको उदाहरण भेट्न सक्नुहुन्छ। गिरिजाबाबु कुरै भएन। गिरिजाबाबुले त्यो मैले खोल्नुवा काण्डको बारे भनेको छु, त्यो गिरिजाप्रसाद कोइरालाको मूर्खताको स्मारक हो। मैले ती शब्द प्रयोग गरेको छु लेख्दाखेरिमा। धेरै पहिले यसमा अब तपाईँले यस विषयमा जान्न चाहनुहुन्छ, धेरै रिसर्च आइसक्यो, खोजी आइसक्यो। तपाईँ त गिरिजाप्रसाद कोइरालाको त कटु आलोचक हो नि त। म त्यस्तो सही कुरालाई सही पनि भनेको छु। गिरिजाप्रसाद कोइरालाको सङ्गठन क्षमता, दौडधुप, अन्तमा उहाँले लास्टमा माओवादीहरूलाई जसरी ल्याउनु मूलधारमा, त्यसमा उहाँले उठाएको जोखिम, त्यस दृष्टिकोणमा जोखिम उठाउनु क्षमता थियो। त्यो नेता हुँदैन जसले जोखिम उठाउन सक्दैन। अहिले के भयो? अहिले कहाँ चिप्लिँदै हुनुहुन्छ प्रतिपक्ष? कहाँ चिप्लिनु भयो भने जुन बेला एकरति आगा पिछा नहेरी उहाँहरूले ओली भग्न मनोरथ भएको बेलामा, ओलीको मनोबल गिरेको बेलामा जुन उहाँले आक्रमण गर्नु पर्थ्यो, प्रचण्ड र शेरबहादुरले संयुक्त रूपमा, त्यति बेला धर्मर। मैले शेरबहादुरलाई एउटा आफ्नो लेखमा ह्यामलेट भनेको छु। ह्यामलेटको प्रसिद्ध परिचय के छ भने टु बी अर नट टु बी, टु डु अर नट टु डु। मैले मित्रतापूर्ण शैलीमा भनेको छु, शेरबहादुर लन्डनमा पढ्या, सेक्सपियरको नाटक हेर्नुभयो होला, त्यो ह्यामलेटले निर्णय गर्न सक्दैन केही पनि। ह्यामलेट जस्तो गरौँ कि नगरौँ, अहिले गरौँ कि भोलि गरौँ, आइतबार गरौँ, सोमबार गरौँ भन्ने मान्छेले राजनीतिमा सफल हुँदैन। बुझ्दै नबुझी, कुरै नबुझिकन तेरि दुलै दुष्चरित छ भन्ने पनि ओथेलो जस्तो घाँटी थिच्ने पनि काम लाग्दैन। सेक्सपियरका 4वटा नाटकमा 4वटा चरित्र वर्णन गरेको छ। त अहिले जुन मुलुकको अवस्था छ, लोकतन्त्र क्षतविच्छेद छ, वर्तमान संविधानमा एक होइन अनेक प्रश्न चिन्ह लागेको छ। यसै संविधानलाई टेकेर हामीले अगाडि बढ्नुपर्ने छ। त्यहाँ मलाई लाग्छ आज प्रजातान्त्रिक व्यक्तित्वको रूपमा शेरबहादुरजी प्रधानमन्त्री हुनुभएको खण्डमा मलाई अपेक्षाकृत अरू कुनै पनि व्यक्ति भएको भन्दा ज्यादा प्रसन्नता हुनेछ। म कङ्ग्रेस हो, शेरबहादुरजी मेरो राम्रो मित्र हुनुहुन्छ र शेरबहादुरजीका जे कमी कमजोरी भए पनि उहाँको लोकतान्त्रिक निष्ठामा शङ्का गर्न सकिँदैन। फेरि दोहोऱ्याउँछ, लोकतान्त्रिक निष्ठा। प्रधानमन्त्री ओलीको लोकतान्त्रिक निष्ठाका प्रति पनि मलाई शङ्का छ। कुरा बुझ्नु, यो म तपाईँको दर्शकलाई भन्न चाहन्छु। प्रधानमन्त्री ओलीसँग लामो समय म सँगै बसेको काम गरेको मान्छे हो, अलग अलग पार्टीमा हुँदै पनि। आजको मितिमा तपाईँको दर्शकलाई सुनाउन चाहन्छु, प्रधानमन्त्री ओलीका तुलनामा होइन कि एज सच शेरबहादुरजी काङ्ग्रेसको संस्कारमा, बिपीको शिक्षामा, किशुनजीको दीक्षामा हुर्किनु भएको मान्छे हो। नेपाली जनताले बुझे हुन्छ, तपाईँका दर्शकले बुझ्नु नै हुन्छ, तपाईँको श्रोताले थाहा पाए हुन्छ, शेरबहादुरमा लोकतान्त्रिक निष्ठा छ। अरू अनेक कमजोरी छैन भन्दिनँ म। त्यसैले शेरबहादुर भएको राम्रो हुन्छ। तर फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, आज शेरबहादुर हुने कि प्रचण्ड हुने सवाल होइन। आज हामी राष्ट्रको सङ्कटको सामने छौँ। त्यसो हुनाले मैले बारम्बार भने जस्तै, संसदभित्र भने जस्तै, बाहिर जस्तै भने जस्तै, आफूभन्दा माथि उठेर
दलीय स्वार्थभन्दा माथि उठेर व्यक्तिगत महत्त्वाकांक्षाभन्दा माथि उठेर देख्यौ मैले तिमीलाई देखाइदिएँ त भनेर ओली शैलीमा नबोलिकन त्यो हिम्मत र साहस छ शेरबहादुर देउवाले त्यो देखाउन सक्नुहुन्छ क्षमता? हे भगवान्, त्यो सवाल के भने देखाउनु पर्छ भन्ने भनाइयो। जुन मान्छेको नाम नै शेर छ त्यो शेरले नदेखाइकन हिम्मत कसले देखाउँछ त? महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउनलाई काङ्ग्रेस जानुपर्छ भन्ने बहस पनि छ, धेरैले यही कार्यक्रममा आएर भने। तपाईँ खाली प्रधानमन्त्रीको कुरा नगर्नुहोस् ऋषिजी, मलाई धेरै होइन तपाईँको मित्र होइन महन्त ठाकुर? होइन, मेरो सबैजना मित्र हो। सम्भावना छ छैन कांग्रेसको नेपाली राजनीतिमा महन्त ठाकुर प्रधानमन्त्री बन्ने सम्भावना छ छैन? राजनीतिमा सम्भावना समाप्त हुन्छ कहिले? राजनीतिमा अहिले बाबुराम भट्टराई बन्ने पनि उत्तिकै छ। अहिले भोलि यो के पार्टी अरे यो जस के भन्छ त्यसलाई? जसपा एक भएर ल हामीलाई प्रधानमन्त्री देऊ भन्दा त्यहाँ उनीहरूको भित्र अहिले मतदान भयो भने बाबुरामपट्टि बहुमत भयो भने के गर्ने? हामीलाई वैकल्पिक प्रधान चाहिएको छ। त्यो कुरो ठुलो होइन। फेरि म तपाईँलाई भन्न चाहन्छु, तपाईँको दर्शकहरूलाई यही मनपर्छ क्यारे, म तपाईँको संस्थाको माध्यममा अपिल गर्न चाहन्छु। नयाँ पुस्ता नेपालमा हाबी भइसकेका छन् तर सक्षम छैन। एकदम नेतृत्व लिनको लागि क्षमता प्रदर्शन गर्न सकेका छैन प्रदेवगिरीजी। एकदम होइन ऋषिजी, पुरानो पुस्तालाई विस्थापित गरेर नयाँ पुस्ताले हिम्मत गरेनन्। यत्रो एउटा बिरुवा छ, यत्रो बिरुवा छ, त्यो बिरुवा बलियो हो कि झल्न आँटेको रुख बलियो हो? एउटा 12 वर्षको बच्चा बलियो हुन्छ कि 70 वर्षको बुढो बलियो हुन्छ? तपाईँ बुढाहरूलाई हेरेर वृद्धतन्त्रका आधारमा युवालाई नहेप्नुहोस्। आज मैले 20-21 वर्षको युवा देखाएको छु जो इनफ इज इनफ आन्दोलनमा आएका छन्। अस्ति नागरिक आन्दोलनमा उनीहरूले अगाडि बढाएका थिए। र युवाको व्यक्तिगत कुरा पनि छोडिदिनुहोस्। जुन इस्युले विश्वलाई च्याप्ते आएको छ, विश्वव्यापी बढ्दो गरिबी, विश्वव्यापी बढ्दो गरिबी, पर्यावरणको विनाश जुन विश्वव्यापी गरिदिए, महिलाको अधिकार, यौन स्वतन्त्रताको माग जस्ता जस्ता माग आएका छन्, यी सारा मागलाई मूर्त रूपमा बोक्ने विद्यार्थी युवा मैले देखाएको छु। र यो नसोच्नुहोस् कि कुनै प्रधानमन्त्री ओलीले अथवा कुनै प्रधानमन्त्री देउवाले चित्त बुझाएर धेरै राख्न सक्छ। म ढुक्क छु यस बारेमा नेपालको भविष्यको बारेमा। तर पुरानो पुस्ताले बुढा पुस्ताले नयाँ पुस्तालाई छ नि, बुढा पुस्तालाई यसरी बुढा पुस्ता भनेर म जस्ता बुढालाई पनि जीवित राख्ने काम तपाईँहरू पत्रकारको भएको छ। तपाईँले नयाँ पुस्तालाई ल्याएर यदि यस्ता कुरा गर्नु खोज्नुभयो भने, गराउनु खोज्नुभयो, नेपालमा नयाँ जागरण आउँछ। होइन प्रदीपजी, तपाईँले मसँग पनि धेरै पटक भन्नुभएको थियो, उपेन्द्र यादवको कुरा गर्नुभएको थियो मधेस आन्दोलनमा, म त उदयमान नेता हो, प्रधानमन्त्री बन्न सक्नुहुन्छ भन्नुभएको थियो तपाईँले। मलाई त भने सम्झना छैन। उपेन्द्र पनि मेरो मित्र हो। युवा यिनलाई 42 सालमा हामी सँगै जेलमा थियौँ, त्यो दिन उनलाई चिन्दछु म। उनको बारेमा पनि मेरो मनमा सकारात्मक धारणा छ। मैले त्यो नेपालमा तपाईँलाई साँच्चै भन्नु है, साँचो भन्छु त, म बाहेक प्रधानमन्त्री मतलब म बाहेक नेपालमा प्रधानमन्त्री बन्न सबै सक्ने सांसद देखाएको छु। एउटा म मात्रै नालायक हो। तपाईँ प्रधानमन्त्री बन्न नसक्ने? मबाट त के हुँदै यस्तो म त कुरा नबुझ्ने, केही नबुझ्ने, मुखमा ज्या त्यही बुझ्दैन, म जस्तो मान्छे बुझ्यो एकदम। यसमा त कूटनीति, छलनीति, जालनीति र सब चाहिन्छ। नेपाल मैले कमसेकम प्रधानमन्त्रीका उम्मेदवार संसदभित्र मात्रै 50 जना छन्। त्यसमा उपेन्द्रजी हुनुहुन्छ एकजना। अर्को सवालमा हिँड्नुहोस् ल। त्यसमा अब यदि बहुमत जुटाउन शेरबहादुर देउवाले सक्नु भएन, निर्वाचनमा जान्छ मुलुक? अब यो अर्को सवाल आयो। होइन अब त हामीले त प्रसङ्ग त बदल्नु पर्यो। जरुरी छैन। यो ओलीमाथि भर पर्छ। संविधानले के भन्छ भने ओली कसैले पूर्ण बहुमत गर्न सकेका खण्डमा सिङ्गल लार्जेस्ट पार्टीका नाम हिसाबले ओलीको पनि मौका आउँछ। त्यति बेला ओलीले आउनुहोस्, हामी सबैजना मिलेर सरकार चलाउँ, मिलिजुलिकन एउटा राष्ट्रिय तिथि नियुक्त गरौँ, एउटा जस्तो एउटा सङ्कटकालमा हिन्दुस्तानमा अथवा बेलायतमा राष्ट्रिय सरकार बनाउनु चलन छ, त्यो बनाऊ। उहाँले बुद्धिमानी दिएर उदारता देखाउनु भयो भने इतिहासले पल्टो खान सक्छ र ओलीको व्यक्तित्वमा पनि नयाँ एउटा उचाइ आउँछ। अघि मैले तपाईँलाई हिन्दीको शब्द भने कि कद भी बड़ा नहीं होता है, पद भी बड़ा नहीं होता है, जो हमको साथ देगा वही बड़ा होता है भनेर भनेको हिन्दीको प्रसिद्ध कोटी छ। कद र पदलाई राइम गरे। अर्को मैले फेरि अर्को पनि बारम्बार फक्रा भन्ने गरेको छु। कहीँ पैसा चाहिँ रक्सी चाहिँ खाएपछि लाग्छ, पैसा चाहिँ हातमा आएपछि लाग्छ। मैले सांसदमा बोलेको कुरा हो। ये पाए बौराए नर, वो खाए बौराए भने हिन्दी कविताको अंश हो त्यो पनि। र यसपछि मान्छे आहा घमण्ड, तपाईँ जस्तो ठुलो कोही छैन भन्ने। प्रधानमन्त्री ओली अहिले नेपालमा एकदम सङ्कै छैन। यस समय आजका मितिमा पनि संसदमा हारेर पनि धेरै कारणले, भन्न मिल्ने कारण र भन्न नमिल्ने कारणले प्रधानमन्त्री ओली यस समय मुलुकको सर्वाधिक शक्तिशाली व्यक्ति हुनुहुन्छ। बलियो, शक्तिशाली, सबल, माप्पाको, जङ्गी। तर शक्तिशाली मात्रै भएर हुँदैन मान्छे ऋषिजी, शक्तिको प्रयोग गर्न जानुपर्छ।
शक्ति जनतालाई थिचोमिचो प्रयोग गर्ने, अक्सिजन दुर्लभ अक्सिजनलाई जनताले पुग्न नदिने, सिलिन्डर किन्नमा ढिलडाल गर्ने, खोप किन्नमा भ्रष्टाचार भयो भन्ने कुराको सन्तोषसँग जवाब नदिने। खोप किन्नेको भ्रष्टाचार भएको तपाईँलाई थाहा छ भने ल मलाई भन्नुहोस् कहाँ थाहा छ। यो त कस्तो भयो भने त्यहाँ त खुन भएछ त भनेर कसैले तपाईँलाई जानकारी दियो भने तैँले कसरी देखिस्, तैँले कसरी थाहा पाइस्, त खुनीको मतियार थिस् होला र तैँले थाहा पाइस् भन्ने शैली यहाँ बोल्नुहुन्छ। उहाँलाई कसैले भ्रष्टाचार भएको छ भनेर कसैले भन्यो भने पत्रकारले तपाईँले मैले भ्रष्टाचार भएको तैँले कसरी थाहा पाइस्, तँ पनि मतियार होस् क्यारे भन्ने खालको भाषा बोल्नुभयो संसदमा। उहाँले के बोल्नु, यहाँ भ्रष्टाचार भयो भन्छन्, थाहा छ भने भन्नुहोस् तपाईँहरू। भ्रष्टाचार भयो भने तपाईँलाई कसले जानकारी दिन्छ भने अज्ञात रूपमा जानकारी दिन पाइन्छ। तपाईँसँग राज्यको संयन्त्र छ, पुलिस छ, गुप्तचर छ, तपाईँसित 10 किसिमका गुप्तचरीका तरिका छन्। तपाईँले पत्ता लगाउने उल्टी सोध्ने तँलाई थाहा छ जरुर त मिलेको छ भन्ने हो। त्यही शैली जस्तोले बोल्नु। दुर्भाग्यवश उहाँ उत्तर दिनलाई प्रचण्डले पनि सकेनन्, हाम्रो प्रधानमन्त्रीले पनि शेरबहादुरले पनि दिनु भएन। यस्तो अवस्था छ उहाँको। तर अहिले पनि केही बिग्रेको छैन। उहाँसँग शक्ति छ, त्यसलाई स्वीकार गरेर यदि शक्तिलाई उहाँले जनताको हितमा सदुपयोग गर्नुभयो भने पद त उहाँ गइरहन्छ, कद उहाँको अग्लो हुन्छ। तर तपाईँलाई थाहा छ नि प्रधानमन्त्री केपी शर्मा ओलीको त प्रधानमन्त्री पद त अब खोसिएको छ, पदमुक्त त भइसक्नुभयो उहाँ त हिजोबाट। नयाँ सरकार बनाउनको लागि राष्ट्रपतिले आह्वान गरिसक्नु भएको छ। संविधानको धारा 76 को 2 अनुसार आह्वान पनि गर्नुभएको छ। यो अवस्थामा दलहरूले मिलेर नयाँ सरकार बनाउन सकेनन् भने अब मुलुक अगाडि बढ्यो निर्वाचनतिर। सुन्नुहोस् पहिलो कुरा तपाईँ एकदम पहिले नै दलहरूले वैकल्पिक सरकार दिन सकेनन् भन्नुहुन्छ पूर्वाग्रहका साथ। यसबाट तपाईँको ओलीप्रतिको सहानुभूति झल्किन्छ। मुख्यतः प्रयास गर्दैछन्, लेनदेन हुँदैछ, कुराकानी हुँदैछ, बिचमा वार्ताकारहरू सक्रिय छन्। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। अनि शेरबहादुरले उफ्रेर अहिले म भइहाल्छु भन्ने, मन ठाकुरले उफ्रेर म भइहाल्छु भन्ने, त्यो भन्ने त कुरा आयो नि। छ नि टाइम, 2 दिनको टाइम छ। राजनीतिमा 1 घन्टा पर्याप्त हुन्छ, तपाईँलाई थाहा छ। 1 घन्टाको सर्वोच्चको फैसलाले ओली कहीँका रहन्, तपाईँलाई त्यो पनि थाहा छ। त्यस्तो पनि प्रयास हुँदैछ। प्रयास किन हुँदैछ भने वैकल्पिक सरकार चाहिएको प्रयास हुँदैछ। मलाई पनि वैकल्पिक सरकार बन्छ भन्ने विश्वास छ। त्यो निकास होइन, ओलीजीले एउटा कुतर्क गर्नुभएको हो। तर मैले अझ अस्तिको र अहिलेको स्थितिमा परिवर्तन भएकोले म त्यसलाई अलिक विनम्रतापूर्वक र थोरै शब्द भन्न चाहन्छु कि अब त्यो चुनाव पनि एउटा सम्भावना हुनसक्छ। जस्तो चुनाव अहिलेको अवस्थामा कथम कदाचित दलहरूका बिचमा वैमनस्य भयो भने चुनाव पनि हुनसक्छ। तर त्यो चुनाव पनि म के भन्दैछु भने एकहोरो प्रकारले मेरो गोरुको 12 टङ्गा भनेर त्यसको तिथिमिति नियुक्त गर्नेदेखि लिएर समय वातावरण बनाउने पनि एकल प्रधानमन्त्रीले संसदमा झन्डै 1/3 मात्र 1/3 मात्र सदस्य भएको प्रधानमन्त्रीले आफू खुसी गर्न पाउँदैन। यो तपाईँलाई चुनौती दिएर भन्न चाहन्छु। त्यसमा राष्ट्रिय सहमतिको सरकार बनाएर लिएर जानुपर्छ मुलुकलाई, होइन? कमसेकम दलहरूको बिचमा सहमति, राष्ट्रिय सहमतिको वातावरण बनाउनुपर्छ प्रधानमन्त्रीले। अब संसद विघटन गर्दाखेरि चुनावमा जाँदाखेरि एक्लै उहाँले चुनावको मिति घोषणा गर्न पाउनुहुन्छ, त्यो अधिकार छैन। प्रश्न अधिकार भन्ने 2 किसिमका हुन्छ। तपाईँले जस्तै हैन जनताको कुरा पनि त प्रधानमन्त्रीले भन्नु पर्यो, जनताको कुरा पनि सुन्नु पर्यो। जनता अहिले चुनाव चाहन्छ चाहदैन, त्यो यसरी आफू खुसी गर्ने नैतिक अधिकार छैन, राजनीतिक औचित्य छैन। जनता अहिले चुनाव चाहदैन, त्यो कुरो गौण हो। सुन्नुस्, कहिले नचाहदैन हो। करेक्ट, यो कुरा त यो बेलामा कसरी चुनाव हुन्छ? मक्सिरमा, भदौमा, असोजमा, कार्तिकमा। यो त मैले 16 आना ठिक भन्नु धमलाजी, एकदम ठिक भन्नु, सही कुरा भन्नु। यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरो भनाइ त्यही हो। त्यसो भए अब हामीले केपी शर्मा ओलीबाट छ नि यो देशको प्रगति र उन्नति देखेका छौँ, फेरि पनि त्यो सम्भावना छ। यसमा धेरै बहस भइसक्यो। यो कुरा हामी विगत 5-6 वर्षदेखि बहस गरेकै छौँ। 72 को संविधानपछि जबरन उहाँले प्रधानमन्त्री भएका दिनदेखि देखिराखेका छौँ। तपाईँलाई फेरि भने मैले यो र फेरि म तपाईँलाई बारम्बार प्रार्थना गर्न चाहन्छु, हात जोडेर प्रार्थना। यो व्यक्ति महत्त्वपूर्ण हुँदैन कुनै पनि देशको राजनीतिमा। क्या हाम्रो देशमा व्यक्ति महत्त्वपूर्ण होइन, तपाईँको नजरले देखायो त्यो। होइन, मेरो नजरले तपाईँले देखाएर तपाईँको पार्टीमा व्यक्ति महत्त्वपूर्ण छ, शेरबहादुर वा कांग्रेस होइन। तपाईँले के गर्दै तपाईँले यसमा लाग्छ यत्रो ठुलो प्रभावशाली भएको छ मिडिया अचेल यो दुनियाँभरिमा भएको छ। साँच्चै भन्नुहुन्छ आगामी हुने कुनै पनि क्रान्तिलाई मिडियाको बलबाटै गर्नु परेको छ, यो फेसबुकबाट गर्नु परेको छ, ट्विटरबाट गर्नु परेको छ। तर हाम्रो अभिव्यक्ति अहिले पनि पौराणकालीन अवतारवादी छ। ओहो, अवतारवाद भगवान रामले गर्नुहुन्छ। भगवान रामको जन्म हुन्छ, मनुष्यको रूपमा जन्म हुन्छ, अनि उहाँले
शिवजीको ध्वनि तोड्नुहुन्छ अनि उहाँले नै रावणलाई मार्नुहुन्छ। यो एउटा यसलाई अवतारवादी चिन्तन भन्छन्। होइन भने व्यक्ति भनेको हामीहरूको ठुलो समाजको एउटा एकाइ हो। कहिलेकाहीँ परिबन्धले गर्दा त्यो व्यक्ति महत्त्वपूर्ण हुन्छ। होइन हाम्रो अर्थतन्त्र, हाम्रो विदेश नीति, हाम्रो उब्जनी, हाम्रो आयव्यय, हाम्रो युवाहरूको मनस्थितिसँग जोड्नुपर्छ क्या। आजै ओली यदि त्यति बलियो हुनुहुन्छ संविधान त मैले तपाईँले देखेपछि त्यति बलियो पनि हुन्नमा भएका मध्ये बलियो हुनुहुन्छ भने यो कुरा यस कुराको धेरै तथ्य जिम्मेदार छन्। त्यसैले म के चाहन्छु भने तपाईँको माध्यमबाट युवा पुस्तालाई, पत्रकारलाई, लेखकलाई के बताउँ भने हाम्रो पनि दायित्व छ। असल मान्छेले राजनीतिमा काम गरेन भने, जनताले आफ्नो मौकामा दायित्व पुरा गरेनन् भने, जनमत ठिक बनेन भने तपाईँले त्यस्तै नेता पाउनुहुन्छ जस्तो तपाईँ के अङ्ग्रेजीमा डिजर्भ गर्छ भन्छ नि। डिजर्भ भन्दा के भन्छन्, जस्तो तपाईँ जनता गुनाको देश हुन्छ भने पनि छ। अहिले ओली एउटा पदमा हुनुहुन्छ, त्यो पदमा उहाँ बलियो देखिनुको पछाडि पनि धेरै कारणहरू छन्। अहिले राष्ट्रपतिले उहाँलाई अन्ध समर्थन गरिराख्नुभएको छ। राष्ट्रपतिले जसरी अस्ति 2-3 घटना भइसके, चाहे अध्यादेशका बारेमा होस्, चुनावको मिति निर्णय गर्ने बारेमा होस्, चाहे सदन डाक्ने बारेमा होस्, राष्ट्रपतिको कर्तव्य थियो प्रधानमन्त्रीजी तपाईँहरूमा एउटै पार्टीको हिजोसम्म थियौँ, आज हामी अलग ठाउँमा छौँ, म आज संविधान अन्तर्गत काम गर्दैछु, म संविधानको रक्षक हो। तपाईँले भर्खर अस्ति संविधान यो हाउस भङ्ग गर्नुभयो, त्यसलाई फर्काइदियो उसले। जब हामीले अलिक सावधान हुनुपर्छ। अहिले तपाईँलाई विश्वास मत लिने के काम? अहिले पछि 2 दिनपछि हाउस आउँदैछ, हाउसमै तपाईँले विश्वास मत लिएर होइन भन्नुपर्ने दायित्व होइन उहाँको। राष्ट्रपतिको के काम र कर्तव्य हो? हेर्नुहोस् तपाईँ संविधान भन्दा त्यसरी राष्ट्रपतिको उहाँलाई अन्ध समर्थन छ, त्यो धेरै गौरवमय कुरा होइन। तपाईँले अघि भन्नुभयो कदाचित आफ्ना कुनै तात्कालिक वा दीर्घकालीन कारणले भारतको उतापट्टि होला सहानुभूति, त्यो मलाई थाहा छैन, भन्न सक्ने ठाउँमा छैन। हल्ला सुन्छु म, मलाई धेरै मित्रहरूले भन्नुहुन्छ प्रधानमन्त्री पदका आकाङ्क्षीले अथवा दुराकाङ्क्षीले भन्नुहुन्छ भारतले यसो भन्छ। कुन मजबुरी छ तपाईँलाई भारत यसो भन्छ भने मान्नेमा? तपाईँलाई भारतले विनम्रतापूर्वक मेरो देश हो, मेरो नेपाल हो, मैले चिन्छु मान्छेलाई, कसैबाट म त यहाँसम्म तिमीलाई भन्न सक्छु, तिमीलाई मैले मिठो खुवाउनु पर्ने मेरो दायित्व हो, तिमीलाई तलमाथि हुनु हुँदैन। तिम्रो नैतिक साहस भएको इमानदार राजनेता नेपालमा छ र भारतलाई भन्न सक्ने, आफ्नो कुरा राख्न सक्ने? तपाईँले यो वक्तव्यको सुरुवात गरे होइन कृष्णराज भट्टराई मेरो लोकप्रिय नेता हो भनेर भने होइन? उहाँ हुनु न थियो त्यस्तो, बिपीमा त भन्ने साहस थिएन तपाईँले। मैले आफूलाई नेता कहिले पनि भनेको छैन, तर कुन भारतको राजदूत, कुन भारतको नेता, कुन मन्त्री, कुन प्रधानमन्त्री भन्नुहोस् त मैले कहिले उसँग आँखामा आँखा नजुदाई कुरा गरेको? मलाई आफ्नो कुरा भन्दा लज्जा छ मलाई, म नेता नभए पनि। तर मलाई थाहा छ बेला बखतमा अहिले यी बाँचेकै भारतीय नेता नेपाली नेताहरूले पनि बेला बखतमा दृढतापूर्वक कुरा गरेका छन्। त्यसो भए प्रदीपजी एउटा निष्कर्ष पुगौँ है। तपाईँसँग धेरै किसिमको वैचारिक बहस गर्ने मेरो चाहना छ। आगामी दिनमा हाम्रो देशको छ नि समाजवादको बारेमा होइन, विकासको बारेमा, समृद्धिको बारेमा होइन, नेपालका कम्युनिस्टहरूको छ नि नीतिको बारेमा, सिद्धान्तको बारेमा बहस गरौँला। मलाई के बताउनुहोस् भन्दाखेरि आजको यो कार्यक्रमको छ नि एउटा निष्कर्षमा हामी पुग्दाखेरि शेरबहादुर देउवा भनेको फ्लेक्जिबल नेता हो क्या, सबैलाई मिलाउन सक्छ। तपाईँले भन्नुभयो त 2052 सालमा प्रधानमन्त्री बन्नुभयो, राप्रपालाई मिलाएर बन्नुभयो। अहिले उहाँ प्रधानमन्त्री बन्नको लागि जाँदै हुन्छ, जसपालाई किन मिलाउन सक्नुहुन्न त? भाउ र भट्टराईलाई तपाईँको समस्या के छ भने हेर्नुहोस् ऋषि, एकातिर भन्नुहुन्छ म तपाईँलाई सिद्धान्तको कुरा गर्छु, कम्युनिजमको कुरा गर्छु, के हो कुरा गर्छु, अब थाल्नु पनि प्रधानमन्त्री हुन्छ सिद्धनु भयो। मैले तपाईँलाई बारम्बार मेरो व्यक्तिगत आचरण भनिसकेँ, मलाई मन्त्री प्रधानमन्त्री बन्ने योग्यता पनि छैन, इच्छा पनि छैन। मसँग कुरा गर्न बसाउनुहुन्छ, म पनि तपाईँलाई केटाकेटीदेखि चिन्दछु, तपाईँलाई थाहै छ, यति माया पनि गर्छु, तपाईँको सङ्घर्ष देखेर एकदम प्रभावित छु म, त्यसैले बारम्बार तपाईँले बोलाउन साथ आउँछु। डेरा पनि नजिकै छ, साह्रै नजिकै छ, ठुलो कुरो के पनि त्यो ठुलो कुरो होइन। र फेरि यो जुन तपाईँले यो के भन्छ यसलाई यस्तोलाई पूर्वाग्रही प्रश्न भन्छन् क्या, अझ राम्रो शब्द अङ्ग्रेजीमा हाइपोथेटिकल भन्छन्। कुरा गर्दै हुनुहुन्छ, छलफल गर्दै हुनुहुन्छ, भेट गर्दै हुनुहुन्छ, दूतलाई लगाइराख्नुभयो। प्रधानमन्त्री हुने मान्छेले के गर्छ भने आफूले भन्दा दूत लगाउँछ। उहाँका 20जना मानिस, उहाँको राप्रपामा राम्रो सम्बन्ध छ, तपाईँलाई थाहै छ। उहाँको सासू नै राप्रपाको एक समय ठुलो नेता हुनुहुन्थ्यो, अहिले राजदूत हुनुहुन्छ। अरू पनि धेरै सम्बन्ध छन् उहाँको, पशुपति शमशेर उहाँको के नाता पर्नुहुन्छ। उहाँ एकदम लगातार राप्रपामा कुरा गर्दै हुनुहुन्छ र उहाँको कुरा गर्ने क्षमता र हिजो उहाँले कोलिसन चलाएको देख्दाखेरि राप्रपालाई पनि राप्रपासँग एक सिट छ र मधेसवादी पार्टीलाई पनि उहाँले मिलाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। जसपालाई मिलाउन सक्नुहुन्छ जस्तो लागेको छ मलाई, म ढुक्क छु। तपाईँ ढुक्क हुनुहुन्छ। त्यसो भए माधवको नेपाललाई झलनाथ खनाललाई उहाँले मिलाउन सक्नु होला? माधवले अस्ति अनुपस्थितिबाट देखाए त फेरि यताउति गरौँ, प्रधान अरू कुरा पनि गर्नुहोस् न ऋषिजी, बरु नेपाल भारत सम्बन्धीको कुरा गरौँ। माधव र यो हेर्नु पहिले भन्दैछु, माधव के नाम अरे यो झलनाथ
प्रचण्ड, शेरबहादुरजी हाम्रो पार्टी सभापतिले पनि विगत 2 या 3 महिना अलमलमा काटे। मैले माथि एउटा शब्द भने ह्यामलेट, न त्यस्तो गरे। राजनीतिमा सबभन्दा महत्त्वपूर्ण समय हुन्छ। बारम्बार कूटनीतिज्ञहरूले, चिन्तकहरूले, दार्शनिकहरूले, चाणक्यले, मकियावेलीले भनेका छन् मान्छेलाई समयले बलियो र समयले कमजोर गराउँछ। हेर्नुहोस् त, त्यो पुनःस्थापना भएको 7 दिन ओलीको अनुहार कस्तो थियो होला, चौरिएको। जसै त्यो प्रचण्ड छुटेर गए, माधव न्यू खोज्न थाले, ओली बलियो हुँदै गयो, बिस्तारी बलियो हुँदै गयो। त्यही दिन नयाँ पार्टीको अस्तित्व पाएको दिन प्रचण्डले फिर्ता लिएको के हुन्थ्यो भन्दा सधैँ हिसाब किताब गर्ने। यो राजनीति र बनियागिरीमा अन्तर हुन्छ। हाम्रो नेताहरूले राजनेताको लक्षण कम र हिसाबी किताबी गर्ने देखाउनु भयो। यो 2 वर्षको जुन समय हामीले गुमायौँ, एकजना विद्वान कूटनीतिज्ञले भन्नुहुन्थ्यो एउटा राजनीतिमा बडा महत्त्वपूर्ण कुरा हुन्छ मोमेन्टम, संवेग। जसरी त मैले एउटा कुनै कुरा गुड्काइदिनु मान्नुहोस्, यहाँ कुदाउँ, त्यो सुरुमा त तेजले गुड्किन्छ, हुँदै जान्छ नि त, हलुङ्गो हुँदै जान्छ नि। त्यो सुरुमा त मैले हान्दाखेरि ढुङ्गा, सुरुको तेज त बिस्तारै घट्दै बिस्तारै जान्छ नि। तरङ्ग थियो। प्रधानमन्त्री ओलीले असंवैधानिक कदम पुनर्स्थापनाको लिएपछि उनी अत्यन्त अलोकप्रिय भएका थिए। त्यति बेला उनलाई भारतको सपोर्ट थियो, चीनको सपोर्ट थियो, अमेरिकाको थाहा छैन मलाई, केही काम लागेन नि त, जनता काम लाग्यो नि त, तपाईँहरूमा काम लाग्यो नि त, तपाईँको टिभी काम लाग्यो नि त। पुनर्स्थापना भएपछि उनी अत्यन्त कमजोर भएका थिए। त्यति बेला हामीले तमासा हेऱ्यौँ। प्रचण्ड हिसाब किताब गरिराख्नुभयो, शेरबहादुरले प्रतीक्षा गरिराख्नुभयो, माधवजीले निर्णय गर्न सक्नु भएर, शेक्सपियरको प्रसिद्ध नाटक ह्यामलेट जस्तो। त्यसबाट ओली बलियो हुँदै गए, विरोधी पक्षको मोमेन्टम कम हुँदै गयो, अहिले ओली बलियो छन्। र अब अहिले भोलि जति प्रतिपक्ष छन् एक हुने बित्तिकै शेरबहादुरको सङ्ख्या, नेकपा माओवादीको सङ्ख्या, जसपाको सङ्ख्या एक हुने बित्तिकै एकाएक वातावरण बदलिन्छ। त्यसैले राजनीति 1 घण्टामा बदल्ने कुरा हो, 1 घण्टामा बदल्ने कुरा हो। यो सबभन्दा त्वरित गतिबाट तीव्र गतिमा बदल्ने कुरा हो भन्नु मैले खोजेको। त्यसो भए नेपालका कम्युनिस्टहरू अब कमजोर भए त? अब आउनुहोस् अर्को शब्द, सैद्धान्तिक कुरा गरौँ न। एकदम धन्यवाद तपाईँलाई। पहिलो कुरा के भनेदेखि यो नेपालमा जुन मानिसहरूले कम्युनिस्टको हौवा देख्छन् नि, हेर्नुहोस् यहाँ के छ भने यो बडो मलाई लाग्छ कि एकदम महत्त्वपूर्ण कुरा हो। र तपाईँ म एक्लै होइन 2-3 जना बसेर पनि कुरा गर्छु। कुनै पनि राजनीतिक पार्टी, खास गरी कम्युनिस्ट जस्तो ठुलो पार्टी, कम्युनिस्ट भएको ठुलो आन्दोलन, हाम्रो समाजमा केही वर्ग हुन्छन्, केही जाति हुन्छन्। पञ्चायतकालमा हरेक गाउँलाई पञ्चले बाँडिदिएका थिए, व्यक्तिका आधारमा चुनाव लडिन्थ्यो। मेरो जिल्लामा कृष्णचरण श्रेष्ठ भन्ने एउटा नेता थिए, डम्बनारायण यादव भन्ने अर्को नेता थिए, राजदेव गोइत पनि, उनको 3टा फलोवर 3तिर भोट दिन्थे। बहुदल आएपछि त्यही हिजोको फलोवर टोलको आधारमा, वडाको आधारमा, बाटोघाटोको आधारमा छुट्टिएका छन्। यहाँ खास कम्युनिस्ट भन्ने 42 सालको सत्याग्रहमा जेल गए कति कम्युनिस्ट पत्ता लगाउनुहोस् त। अस्ति 46 सालमा कति कम्युनिस्ट पत्ता लगाउनुहोस् त। एकदम माओवादी चर्क्या बेलामा कति माओवादी पत्ता लगाउनुहोस् त। उपेन्द्रलाई मधेस आन्दोलनभन्दा कति मान्छेले चिने पत्ता लगाउनुहोस् त। के विचारधारा हो उपेन्द्रको, के विचारधारा हो मधेस आन्दोलनको भन्दा पार्टी स्वार्थको गठबन्धन हो। जुन कारणले समाजमा वर्ग द्वन्द्वरत हुन्छन् त्यही कारणले पार्टी पनि द्वन्द्वरत हुन्छन्। हामी कहाँ कम्युनिस्टमा सङ्ख्या त ठुलो छ, इन्कार गर्दिनँ म, तर उनीहरूलाई जसरी मार्क्सवाद, लेनिनवाद, सर्वहारावर्गको तानाशाही, दलीय तानाशाही भनेर जुन कम्युनिस्टको पढाइ हुन्छ नि, त्यो पढाइको कुनै सम्बन्ध प्रचण्ड अथवा ओली अथवा माधव नेपालको अनुयायीसँग छैन। पहिलो मौकामा उनीहरूको विचार पनि परिवर्तन हुन्छ, उनीहरूको व्यक्तित्व पनि परिवर्तन हुन्छ। त्यसैले हामीले यस अर्थमा यिनीहरू खतरनाकसँग हेर्नु हुँदैन। हो, चीनसँग सम्बन्ध राखेर अगाडि बढ्ने शक्ति हरेक पार्टीमा छन्। भारतसँग चित्त बुझेन चीनपट्टि जानुपर्छ भन्ने, त्यसलाई तपाईँले कम्युनिस्ट भन्ने अलग कुरो हो। तर विचारधाराको हिसाबले मार्क्सवाद, लेनिनवाद, ऐतिहासिक भौतिकवाद, द्वन्द्वात्मक भौतिकवाद, सर्वहाराको तानाशाही हेर्ने कम्युनिस्ट देखाएको छैन मैले यहाँ। थ्याङ्क यू सो मच प्रदीप गिरीजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। म पनि तपाईँलाई धन्यवाद दिन्छु। नमस्कार।